Aru, care va la mișcă, la gata. Ani aru, grația arsă. Este unde, eu aru. Vincilița. Pure dal de. Final. Ready, bago. Mula. Este unde? Este unde? Sabzi aru, sape paia, leo? Bine, nimeni n-a undărat să ia zi să duvești nu-l lăghi. Te lăsun. Să bine cu nou băzut lăghi să aile amici. Să se o bagma. Ani amici să ia pani vor nu lăghi. Acu e bauri să ia zi fresh pani pa în să pinu cu lăghi. Ani am de gari pa eu. Este mai fresh sabzi aru. Vezi nu-l lăghi legu rei să am de aligări sabzi aru. Bine, chine eu. Apoi am zanețu, ani breakfast gănețu. Azi cu eu blog se dere ne interesting une sa umid gar suta vele sa am eu blog le last time nu sa cine ki azi cu eu blog ma sa ami baiera cooking gar ra khane chu umid gar suta vele sa man parau une sa to blog le sa last time e din una. Namaste tashi dele. Eu zi am rămas jico pasal ho, mi-a zis aba. Sam din sa ma sa pe panca, bread aru, anda aru, ब्रेकफास्ट को लागी आप खुद से बनाते हो नहीं यहां बनाता है अच्छा वो लाते अच्छा अच्छा रिस्क ठीक है नींबू का और नींबू मिर्च और आड़ू आड़ू का घर की तरह सम लो आप अच्छा अच्छा इसका आड़ू जबरदस्त खाने वाला नहीं होता अलग होता है अचार का ना अच्छा अचार वाला आड़ू है देखते हैं टेस्ट करते हैं आड़ू का अचार बंदे तो हमें ब्रेकफास्ट ब्रेकफास्ट में जो अंदर का ऑमलेट हुआ ब्रेड ऑमलेट ब्रेड ऑमलेट जरूर ब्रेकफास्ट में तो ब्रेड ऑमलेट तो बात तीन ब्रेड शाम से तीन चाय वही कौन सा चाय है यो ग्रीन टी ये आज हम लोग ब्रेड ऑमलेट ये भी हमारा ब्रेकफास्ट सो फाइनली हाम्रो ब्रेकफास्ट चाहिँ रेडी छ देख्न सकिन्छ यो हो ब्रेड अमलेट यो चाहिँ बटर र ब्रेड टोस्ट अनि आजको मेन चाहिँ यो आडुको अचार अनि आडुको अचारसँग यहाँ छ बदाम मिल्क अनि यहाँ चाहिँ ब्ल्याक टी हो टेस्ट गरेर त आडुको अचार कस्तो रहेछ दामी होला है कस्तो रहेछ यो चाहिँ बटर टोस्ट अनि यसले चाहिँ पहिला यसरी मिलाउनु पर्यो मजाले अनि ब्ल्याक टी अनि सबभन्दा मेन चाहिँ आजको यो हाम्रो यहाँको लोकल आडुको अचार यो चाहिँ बाइट हो अचारसँग ब्रेड अमलेटको अनि यसले चाहिँ टेस्ट गर्नु पर्यो क्या बढिया टेस्टी छ यार एकदम सबै मसालाहरू टेस्ट आउँछ गजबले दुध ल्याएको छु इलाइचीवाला दुध अमुलको यमी यमी ब्रेकफास्ट मजा आउँदैछ अचार चाहिँ एकदम दामी रहेछ साथीहरू हिमाचल कुल्लु मनालीतिर आउनुभयो भने यो आडुको अचार लोकल जुन पाइन्छ त्यो चाहिँ पक्कै टेस्ट गर्नु होला क्या बात है यो यस्तो हुन्छ यो आडु अनि यसरी खानुपर्छ वाह भाइ वाह सेउबागको पुलमा आएको छु अनि हामी चाहिँ अब पत्लीपुल जाँदैछ आज अनि पत्लीपुलको बारेमा चाहिँ अब कुल्लु मनाली बस्नेहरू नेपालीहरूले चाहिँ पत्लीपुलको बारेमा थाहा नै हुन्छ किनकि यो चाहिँ कुल्लु र मनालीको बिचमा
एउटा ठाउँ पर्छ। यहाँ चाहिँ धेरै जस्तो नेपालीहरू बस्छ अनि हामी चाहिँ आज त्यही मार्केटमा चाहिँ हल्का सामानहरू किन्नुको लागि जाँदैछौँ अनि त्यहाँ चाहिँ लोकल जुन खसीको मासु हुन्छ त्यो चाहिँ फ्रेस पाउँछ अनि त्यसको लागि चाहिँ हामी त्यहाँ जाँदैछौँ। जाने भने त अब पत्रिकुल ल आइपुग्यो। नगर रोडको मार्केटमा आएको छ अहिले अनि कस्तो लाग्दैछ म्याडमजीलाई? कति सालको बाद आयो पत्रिकुलको मार्केटमा? मलाई भयो 3 सालको बाद आउँदैछु यहाँ मार्केटमा। अनि यो मार्केट चाहिँ उद्घेर यो मेरो पछाडिको यो चाहिँ भएको थिएन, उद्घेर थिएन, अब 3 साल लगभग भयो होला। अहिले चाहिँ यहाँ मार्केट लगभग सेमै छ, तर यो जुन अगाडिको यो छ ब्रिज यो चाहिँ बनेको थिएन देखेर चाहिँ। अनि हेरौँ अब अगाडि सबै हेरौँ कस्तो रहेछ। हामी यहाँ चाहिँ यसरी बनेको रहेछ, राम्रो रहेछ होइन। मार्केट चाहिँ त्यस्तो त्यस्तै रहेछ देख्नु सकिन्छ। हामी चाहिँ यता पछाडिपट्टि मार्केटमा जानु हो, त्यहाँ सुनिसकेको छ। टोपी पनि टेढो भइसक्यो। यो चाहिँ हो पत्रिकुलको फेमस मिट चावल पाउँछ यहाँ पै। यो चाहिँ यो पत्रिकुलको बस स्ट्यान्डको एरिया हो। अहिले चाहिँ हामी त्यो यहाँदेखि माथि गएको थियो नगर रोडमा, यहाँदेखि माथि चाहिँ मनाली जान्छ अनि हामी चाहिँ अहिले फिलहाल यो मार्केटमा आएको छौँ। यो मार्केटमा चाहिँ हामीलाई खसीको मासुहरू पाउँछ होला, यहाँ चाहिँ पाइँदो रहेछ सबै कुराहरू, अब जस्तो कि मेरो पछाडि देख्न सकिन्छ। यहाँ चाहिँ पुरै सिँगै कुखुराहरू झुन्डिएको छ अनि हामीले चाहिने चाहिँ खास गरी यहाँ पछाडि छ देख्न सकिन्छ। अनि यहाँ चाहिँ फ्रेस खसीको मासु पाइन्छ अरे, हेरौँ। मेरो नाम चाहिँ फास्ट फुड रहेछ, एउटा देख्न सकिन्छ तपाईँहरू दोर्जे फास्ट फुड फ्रेस मासु झुन्डाएको रहेछ। बकरा यहाँ भन्छ, बकरा पनि पाइन्छ अनि भेडा पनि पाइन्छ देख्न सकिन्छ त्यसलाई। अनि दाइले चाहिँ अब हाम्रो लागि काट्दै हुन्छ, बढिया पिस बनाइदिनु भयो अनि यो मार्केटमा आउने बित्तिकै हामीले मासु चाहिँ एकदमै राम्रो पायो अनि फिलहाल चाहिँ अब हल्का सब्जीहरू नै हेर्दैछ अनि सब्जीहरू लिने अनि त्यसको बाद चाहिँ अब फर्किनु पर्यो। पत्रिकुलबाट चाहिँ हामी आइसकेको छ अनि तपाईँहरूले ब्लगलाई चाहिँ कन्टिन्यू अगाडिसम्म हेर्नु होला, किनकि धेरै नै मजा आउनेवाला छ आजको ब्लगमा। अनि हामी चाहिँ अब यहाँ यता आइसकेको छ, यहाँ चाहिँ आगो बाल्दैछ, अब हाम्रो खाना बनाउनेको तयारी भइसकेको छ। हामीले दाउरा सौरा इकट्ठा गरेको छ अनि अब चाहिँ आगो बाल्ने। यहाँ चाहिँ अब हाम्रो चुल्हा जलिसकेको छ, अलिकति पानी तताउने हो पहिला।
पाउन आयो यार हेलो यो चाहिँ हाम्रो सलादको लागि हो हरियो खोर्सानी छ निम्बु छ अनि प्याज छ अनि के अरे बिटरुट छ टोमेटो गाजर छ मुला छ अनि काँक्रो छ तड्का लगाउनेको तयारी हुँदैछ सबै कटिङ भइसकेको छ प्याज टमाटर धनियाँ लसुन मौसम यस्तो भइसकेको छ त्यहाँ चाहिँ अब हाम्रो मासु पाकिसक्यो होला त्यसको तयारी हुँदैछ साथीहरू के गर्ने यहाँ मौसमले चाहिँ हाम्रो गडबड गर्नु थाल्यो हाम्रो चाहिँ अब खाना चाहिँ लगभग तयार भइसकेको छ अब तड्का लगाउनु बाँकी छ अनि हामी चाहिँ फिलहाल यहीँ सेउबागको खोलाको किनारे यहाँ आएर चाहिँ पिकनिक इन्जोय गर्दै थियो दुईजनाको हेरौँ अब मौसमले चाहिँ के गर्दोरहेछ किनकि मौसमले चाहिँ तपाईँ देख्न सकिन्छ यहाँ मासतिर चाहिँ पानी पर्नु थालेको छ हाम्रो आगो पनि अलिकति त्यो गर्दैछ धुवा कस्तो निस्क्यो हेर्नु नि यहाँ हेरौँ ऊ आवाज पनि गडङ गुडुङ गर्दैछ खोइ हेरौँ अब कति टाइम लाग्दो रहेछ हाम्रो यो खाना पाक्नेलाई मेथी पड्कायो हामीले प्याज लसुन हालिसक्यो धुवा निस्क्यो अब चाहिँ हर्दी हाल्ने हो हरियो खोर्सानी अब चाहिँ मजाले चलाइन्छ यसलाई नमक स्वाद अनुसार पिस चाहिँ हाम्रो ठुल्ठुलो भएछ अब यसमा चाहिँ फाइनल हाम्रो धनियाँ मौसमले छिटो छिटो खाऊ भन्दो रहेछ यहाँ चाहिँ भात हाल्ने तयारी हुँदैछ भात चाहिँ हामीले बनाएर लिएको थियो सलाद रेडी छ मासु पनि पाकिसकेको छ अब चाहिँ फटाफट खानु पऱ्यो अनि भाग्नु पऱ्यो यो हो हजुर हाम्रो फाइनल रेडी भएको मासुको पिसहरू हेर्नु नि कस्तो टेस्ट छ यो चाहिँ मेरो थाल रेडी हुँदैछ यहाँ बर्खाले चाहिँ खानु दिने त्यो होइन फटाफट यहाँ हाल्नु पऱ्यो अनि खानु पऱ्यो मेरो प्लेट रेडी भइसकेको छ अनि यहाँ चाहिँ सलाद छ सलाद रेडी भइसकेको छ अब खानु पऱ्यो यसरी काखमा राखेर देख्न सकिन्छ यसरी बनाउँदैछु एक बाइट त टेस्ट गर्नु पऱ्यो पहिला मजेदार भएछ हल्का हामीले चाहिँ यो तेल पकाउनुमा चाहिँ अलिकति छिटो गऱ्यो हल्का तेलको स्मेल आइरहेको छ तर फ्लेभर चाहिँ सबै एकदम मजाले मिक्स भएको छ यो चाहिँ एकबार यो चाहिँ मुला चाहिँ गजबले पाक्यो साथमा चाहिँ सलाद मजा आउँछ त्यो चाहिँ मासु पिस टेस्ट गर्नु पऱ्यो कुल मिलाएर खाने लायक चाहिँ भएछ टेस्टी भएछ खानुहोस् हजुर सलाद कस्तो भएछ फेरि आजको खाना दामी मासु पिस पिसहरू हेर्नु कत्रो कत्रो छ हिजो चाहिँ हामीले खाना एकदमै हतारमा खायो किनकि पानी एकदमै परेको थियो त्यसले गर्दा हामी छिटो छिटो फेरि खानासाना खाएर चाहिँ घर फर्कियो अनि पानी चाहिँ एकदमै पऱ्यो उतिखेर अहिले चाहिँ यो नेक्स्ट डे मर्निङ हो अनि उम्मिद गर्छु तपाईँहरूले हाम्रो यो ब्लग चाहिँ मन पऱ्यो होला मन पऱ्यो भने यसलाई लाइक गर्नुहोस् अनि सेयर गर्नु नबिर्सनु आफ्नो फ्रेन्ड र फ्यामिलीसँग र हाम्रो च्यानल र हामीले सपोर्ट गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला तबसम्म आफ्नो ख्याल राख्नुहोस् भेटौँला यस्तै एउटा नयाँ इन्ट्रेस्टिङ ब्लगमा तबसम्म आफ्नो ख्याल राख्नुहोस् टेक केयर बाई बाई जय नेपाल